ಹಾಗೆ ನಮಗೆ हजुर हो
होइन बाटो बिग्रेको छ के भनेस रे धेरै जाने काम दुख्यो भने नि त आउँछ झन् यति टाढा भन्दा म त जान्न भन्थेँ नि यत्रो टेढो टाढा रहेछ आउने दुई घन्टा लाग्ने यस्तै चाहिँ रोक्दै लोकल बसमा टिकट काट्नुपर्छ त्यहाँ पनि पहिरो गएछ झोलुङ पनि तर्ने हो माथि आएपछि त अलिक ठिक रहेछ बरु के हो यो के खायो र यता जाने टिकट काट्दा त टिकट काट्नु पर्यो दाइ तिनजना 300 राम्रो राम्रो आएको भएर थाहा हुन्थ्यो नि त है कति हो भनेर यस्तै लेखेर छ प्रवेश शुल्क 300 खानेकुराहरू भित्र भित्रबाट बाहिरबाट भित्र ल्याएर खान सक्छ मनाइन्छ तिनटा त कति बेला पुग्नु त्यहाँ के हो थाहा छ यो
यो के हो थाहा छ यो ओ पाइप केबल केबल मेरो पीडामा तिमी हाँस्नु यहाँबाट कति राम्रो भ्यू देखिँदैछ भने कति राम्रो भ्यू देखिएछ यहाँ भने हो त्यो बाटो घुम्दै घुम्दै आइयो तलबाट उतैबाट देखिँदैछ कला देखाउने कला देखाउने सय सय गरे अलि देखिँदैन अलि टाढोबाट देखिँदैन एउटा देखिँदैन देखिँदैन नि त माथि टाउको छ भक्तपुरको यो सागा भन्ने ठाउँमा देखि त्यो विशाल मूर्ति हेर्दा हामी अब यो काठमाडौँदेखि
कति किलोमिटर धेरै लगभग 2 घण्टा लगभग 2 घण्टाको बाटो हिँडेर बाटो बसमा हिँडेर बसमा चढेर यहाँसम्म आएको छ यो मूर्ति हेर्नको लागि यसो ठाडो गर्दिउँ हैन यसो मूर्ति हेर्नको लागि कति ठुलो छ कति हेर्ने मान्छेहरू पनि कति रहेछन् यसो तलबाट खिच्नुपर्छ कि त्यही बाट यो मूर्ति हेर्नको कति धेरै मान्छे आउनु भएको छ देख्नु भएको छ होला तपाईँहरूले पनि मेरो हातमा मास्क छ के गर्ने यो मास्क लगाउनु पर्छ कोरोनाबाट बस्नु पऱ्यो कोरोनाबाट बस्नै पऱ्यो 100 100 टिकट काटेर हामी यो मूर्ति हेर्नु होला यति राम्रो ठाउँमा हेर्न आएको छ तपाईँहरू पनि एकचोटि हेर्न आउनु होला